जय हो, जय हो, जय जय हो। लाइफ को समस्या, जीवन को समस्या, जीवन का समस्या कुरा त्यसकै सेरोफेर में चलिरहेको छ। र अघिल्ला प्रश्न को जवाब स्वरूप अघिल्ला उत्तरमा हामीले भनिसकेका छौँ कि बाहिरबाट हेर्दा देखिने हजारौँ समस्या अन्तत त्यसको उद्गम स्थल एउटै हुन्छ। त्यसकारण उद्गम स्थलमा काम नगरेसम्म, उद्गम स्थललाई नबुझेसम्म, उद्गम स्थललाई चाहिँ नबुझेसम्म या त्यसलाई कन्ट्रोल नगरेसम्म, नियन्त्रण नगरेसम्म समस्या त आइ नै रहन्छ जीवनमा। त्यसकारण हामीले जीवनको सम्पूर्ण समस्या जो डरबाट उत्पत्ति हुन्छन् र त्यसको मूलमा कुरा गर्दैछौँ। र यही सेरोफेरमा अलि सिरियसली हामीले गम्भीर भएर अब्जर्भेसन गर्ने हो भने अहिलेसम्म त हामीले यो त बुझिसक्यौँ कि हाम्रो प्रगति उन्नति नहुनु, हाम्रा प्रब्लम ज्यौँका त्यौँ रहनु या बढ्दै जानु, त्यसको कारणमा मेरो डर छ नयाँ कुरा गर्न नसक्नु अथवा नयाँ किसिमबाट सोच्न डराउनु अथवा नयाँ लाइफस्टाइल अपनाउनु अल्छाइँ गर्नु सबैको पछाडि डर छ भन्ने हामीले बुझिरहेका छौँ, बुझिसकेका छौँ। अब यो डर भनेको के हो त? वाट इज इट? सी, यो डरलाई फेरि पनि बुझ्दा फिजिकल डर र साइकोलोजिकल डर छुट्याउनु पर्छ। जस्तै आगोदेखि डराउँदा के हुन्छ? एकजना मित्रले यही प्रश्न सोध्नु भएको थियो, डर कसरी सुरु हुन्छ, त्यसको मेकानिजम के हो। पहिला म फिजिकल डरको कुरा गर्छु। डर सुरु हुन्छ कसरी, यसको मेकानिजम के हो, यसलाई फिजिकल्ली कुरा गर्दा आगोदेखि डराउँछौँ, हाइटदेखि डराउँछौँ या ठुलो आवाजदेखि डराउँछौँ। यो डर भनेको हाम्रो स्वाभाविक डर हो। यो डर भनेको हाम्रो के डर रे? स्वाभाविक डर हो। यो डर लाग्नै पर्छ। जस्तै मैले सर्प देखिरहेको छु, त्यो सर्प देखिसकेपछि डराउनु पर्छ पर्दैन? त्यहाँ डराउनु हुँदैन। डराएपछि चाहिँ म असफल हुन्छु भनेर अगाडि गयो भने के हुन्छ? त्यसले मलाई टोकिदिन्छ। हो, सर्पदेखि नडराउने पनि मान्छे हुन्छ फेरि, जसलाई सर्पकै विज्ञान पढाइन्छ या पढेर आएको हुन्छ, या सर्पलाई नियन्त्रण गर्ने, सर्पको विष नियन्त्रण गर्ने मान्छेलाई फेरि कसरी सर्पदेखि नडराउने भन्ने नै ट्रेनिङ चाहिन्छ फेरि, नत्र भने उसले सर्पसँग काम गर्न सक्दैन। त्यो च्याप्टर त्यो प्रोफेसनल च्याप्टर हो। जसरी भूतको अध्ययन अनुसन्धान गर्ने मान्छेहरू पनि हुन्छन्, उनीहरू यस्ता यस्ता ठाउँमा जान्छन् जहाँ सबभन्दा बढी भूत लाग्छ भनिने गरिन्छ, त्यहाँ क्यामेरा लिएर रातमा जुन बेलामा सबभन्दा बढी भूतको आक्रान्त हुन्छ भनिएको हुन्छ है, यहाँ भनिएको हुन्छ, त्यही ठाउँमा पनि ऊ पुगिरहेको हुन्छ। हुन्छ हुँदैन? ऊ डराउँदैन। आउसी सारा संसार भूतदेखि डराउँछ, भूत भनेपछिदेखि डराउँछ। तर त्यो अनुसन्धानकर्ताहरू, अध्ययनकर्ताहरू, डकुमेन्ट्री निर्माताहरू जहाँ जहाँ भूत छ, यो पुरा प्लानेटकै, फेरि नेसनल जियोग्राफीले पनि गर्छ यो काम, पुरा प्लानेटमा सबभन्दा बढी भूताघर, सबभन्दा बढी भुटा एरिया भनिएका हुन्छ नि ठाउँ ठाउँ, त्यही जान्छन्। अनि त्यहाँ भूतको हन्टिङ हुने टाइम रातको 12 बजे 1 बजे भनिएको हुन्छ, त्यही टाइम। क्यान यु इमेजिन इट? नाउ थिङ्क, यहाँ गम्भीर भएर सोच्नुहोस्, सारा दुनियाँलाई भूतदेखि डर लाग्ने, यी मान्छेलाई नलाग्ने, वाई? वाई? यो मेरो प्रश्न हो तपाईँहरूलाई, मैले जवाब दिँदै जाने होइन। किन होला? उनीहरू डराउँदैन, डराएको भए त्यहाँ जाँदै जाँदैन, जानै पनि सक्दैन। वाई?
डरलाई बुझे, अरू के साइकोलोजिकल भनेर पुगेन, साइकोलोजिकल के अब्जर्भेसन गर्नु साहस, ओके हेर्नुहोस् है, उनीहरू किन डराउँदैन त भन्नाले उनीहरूलाई त्यो सबै कुरा थाहा हुन्छ क्या। डर किन हुँदैन भने दे नो वाट इज भूत, जसलाई तपाईँ भूत भनिएको हुन्छ त्यसको क्षमता के हो, त्यसको रेन्ज के हो, त्यसको बनावट के हो, त्यसको स्वरूप के हो, त्यसमा साइकोलोजिकल असर के हो, फिजिकल असर के हो, त्यो सबै कुरालाई अध्ययन गर्दै जान्छ। जस्तै मेरै कुरा भन्ने हो भने पनि त्यो भूत भन्ने गोदावरी बस्दा हामीले पटक पटक भूतका केसलाई चाहिँ भूत लाग्यो भन्ने केसलाई हटाएका छौँ। कसरी हटायौँ त भन्नाले पहिलो कुरा मेरो अन्डरस्ट्यान्डिङ, मेरो बुझाइमा भूत प्रेत आदि इत्यादिका दुईवटा कारण छन्। एउटा चाहिँ मानसिक भ्रम, एउटा कारण के त मानसिक भ्रम, कमजोर मान्छेले भ्रम निर्माण गर्छ नम्बर एक, नभएको भूत देख्छ उसले नम्बर एक, भूत त देख्ने नै होइन छाया देख्ने हो, छायालाई भूत उसले नै भन्ने हो राइट, अनि आफूले नै भनेको शब्दबाट आफै तर्सिएर भाग्ने हो, त्यसकारण उसलाई तर्साउने भूत होइन उसकै शब्द हो क्या। भूत भन्ने शब्द भूतले भनेको कि उसैले भनेको, भूत भनेको भूतैले भनेको हो कि उसैले भन्छ हो, अनि ऊ तर्सिएको चाहिँ उसको शब्दले कि भूतको शब्दले, द्याट्स इट। सो भूतको त आफै भूत राइट, त्यसकारण एउटा मानसिक समस्याबाट भूत प्रेतका समस्याहरू जन्मिन्छन्। एक पक्षीय कुरा राइट रङ, एउटा पक्ष, अर्को पक्ष पनि छ फेरि, अर्को पक्ष के त भन्नाले यो धरतीभरिमा कतै ब्याड वेभहरू हुन्छन्, कतै गुड वेभहरू हुन्छन्, पानी पनि कतै पोइजनस पानी हुन्छ, कतै मिनरल वाटर हुन्छ, कुनै पानी खाँदा स्वस्थ हुन्छ, कुनै पानीमा जाँदा मान्छे मर्छ, त्यस्तो पानी छ छैन। जस्तै आर्सेनिक भएकै पानी भनौँ न, आर्सेनिक भएको तराईको पानी खाएर मान्छेलाई चाहिँ क्यान्सर भएर अथवा विभिन्न रोग भएर मर्छन्। पानी त पानी नै हो, आर्सेनिक भएको पानी, आर्सेनिक भनेको आँखाले देखिँदैन, तर एउटा पानी खायो भने मान्छे चाहिँ मिनरल वाटर खायो भने हेल्थी हुँदै जान्छ, आर्सेनिक भएको पानी खायो भने मर्दै जान्छ। ओके, त्यसकारण जसरी पानी र पानी फरक छ, त्यस्तै ठाउँ ठाउँमा जुन भूत प्रेत पिसाचका कुराहरू भन्छ नि, त्यो ठाउँमा वेभहरू फरक हुन्छन्, भाइब्रेसनल लेभल फरक हुन्छ, त्यसलाई गुड भाइब्रेसन र ब्याड भाइब्रेसन भनेको हुन्छ। त्यो गुड भाइब्रेसन भएको ठाउँमा जाँदै शीतल आनन्द जस्तो रिल्याक्स जस्तो हुन्छ। जस्तै उदाहरणको लागि तपाईँहरू विभिन्न ठाउँबाट यो हलमा आउनुभयो, यो मनोक्रान्ति सेन्टरमा आएर प्रवचन सुन्नुभयो, तपाईँहरू त्यो बाहिरदेखि यहाँ आउँदासम्म तपाईँलाई आउँदै नै अलिकति फरक जस्तो फिलिङ भयो भएन, भयो भएन के फिलिङ भयो, रिल्याक्स के फिलिङ, आनन्द के फिलिङ, गुड फिलिङ, द्याट्स इट, गुड फिलिङ, रिल्याक्स, शान्ति, दिस इज द गुड भाइब्रेसन राइट। अब त्यही नदीको किनारमा जहाँ जहाँ राँगासाँगा काट्ने गर्छन् त्यो फोहोर स्वर थुप्रिएको ठाउँमा त्यहाँ जानुहोस् त, त्यहाँ तपाईँले त्यहाँ जानसाथ नै गुड फिलिङ हुन्छ कि ब्याड फिलिङ हुन्छ, ब्याड फिलिङ, द्याट्स द ब्याड भाइब्रेसन राइट। सो गुड भाइब एन्ड ब्याड भाइब एक्जिस्ट, त्यो गुड भाइब र ब्याड भाइब ठाउँबाट पनि उत्पादन हुन्छ, मान्छेको बडीबाट पनि उत्पादन हुन्छ, मान्छेको सोचाइबाट पनि उत्पादन हुन्छ, वेभ तरङ्गको रूपमा हुन्छ त्यो राइट। त्यसैले एउटा कुरा राम्ररी चाहिँ बुझौँ, त्यो भूत प्रेत एउटा भ्रमबाट देखिने भयो, अर्को भ्रमबाट होइन, म एउटा ठाउँमा गएँ जान साथ नै मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, सास फेर्न गाह्रो भयो है, जिउ चाहिँ आङ सिरिङ सिरिङ हुन थाल्यो, आई डोन्ट नो किन, मलाई थाहा छैन, अनि त्यसलाई मैले नाम के दिन्छु, सायद यहाँ भूत छ कि, त्यसपछि ल यस्तो ठाउँमा गएको मैले अनि सराकसुरुक देखेपछि यो भूतै हो कि नत्र आङसिर किन भएको हो, अनि त्यो चरा करा पनि त्यो भूतै कराएको हो कि, बिरालो करा पनि भेष बद्रे ल यो पनि भूतै हो कि, अनि जनावर मान्छेको सराकसुरुक आए पनि भूतैको हो कि, हरेक कुरा उसले भूतसँग जोडिदिन्छ नि उसको माइन्डले, हरेक कुरा त्यहाँ जे जे हुन्छ भूत, अब उसको लागि भूत, सबै कुरा भूत भयो राइट। अब उसलाई भइरहेको यो त उसको फिलिङ के भइरहेछ हेर्नुहोस् है, मान्छे भनेको बुद्धिमान प्राणी होइन भनेर मैले धेरैपल्ट भने, किनकि हामीसँग बुद्धि पनि छ, हामीसँग फिलिङ पनि छ, कुनै ठाउँमा जाँदा हामीलाई ब्याड फिलिङ हुनासाथ नै अनि हाम्रो बुद्धिले त्यो ब्याड फिलिङलाई चाहिँ कन्भर्ट के गर्छ, भूतमा कन्भर्ट गर्छ, यो भूतै आएको होला
यसले यसैले अनि कथा जोड्छ उसले, फल्ना ठाउँमा पनि भूत आएर चाहिँ मान्छे चाहिँ बेहोस भएको, चार दिनपछि त मऱ्यो, त्यो त्यो कथा जोड्यो भने म पनि मर्ला भने फेरि डर लाग्छ। या तपाईँले यसरी कथा जोड्दै जोड्दै तपाईँलाई तर्साएर पीडित बनाएर भूत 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 भनेर बेहोस बनाउने के चिज त भन्नाले, अगेन युर थट, तपाईँको विचार राइट र रङ। अब हेर्नुहोस् यहाँ भेरी इन्ट्रेस्टिङली, त्यो रिसर्चरहरू अनुसन्धानकर्ताहरू यति पनि डराउँदैनन्। उनीहरू किन डराउँदैनन् भन्नाले, उनीहरूलाई त्यो सबै कुरा थाहा छ, दे नो इट। यो फुटमा नि के ब्याड भाइब्रेसन हुन्छ, जस्तै मेरो केसमा पनि ब्याड यो भाइब्रेसन हो, तर यो भाइब्रेसनले तपाईँलाई बेहोस पार्दैन। त्यहाँ देखेका छायाहरूलाई भूत भन्ने काम तपाईँले न भन्ने बन्द गर्नुहोस्। त्यहाँ कराएका चराक चराका आवाजहरू या कुकुर उ गरेर लै भूतै होला, हरेकलाई भूतको छाप दिने काम चाहिँ बन्द गर्नुहोस्। जस्ट अब्जर्भ वाट इज दिस, अब्जर्भ द वे इट इज, त्यो जस्तो छ शब्द नदिइकन हेर्नुहोस्। के रे सर म्याम, शब्द नदिइकन, जस्तै तपाईँ डेन्जरस ठाउँमा जानुभयो जसलाई भुता भनियो, जस्ट डोन्ट गिभ द वर्ड, अलि गाह्रो गाह्रो भइरहेछ, त्यो गाह्रो गाह्रो भएको पनि शब्द नदिनुहोस्, जस्ट फिल इट, जस्ट फिल इट। सके जस्तै गर्मी पनि त फिलिङ हो नि, होइन, एकदम गर्मी हुन्छ, त्यो गर्मीलाई पनि ल यो भूतले गर्मी गरेको हो कि भन्ने विचार आयो भने त बर्बाद हुन्छ। अब जाडो भइरहेछ, यो भूतैले गरेको हो भने भूतै हुन्छ, नो जाडो भनेको जाडो हो, गर्मी भनेको गर्मी हो। उचाइमा जानुहोस्, लेकमा सास कम हुन्छ, स्वास्यार फ्याँफ्या हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ, माइन्ड घुम्छ, कन्फ्युजन हुन्छ, भूतैले गरेको हो कि भन्ने विचार आयो भने अनि डराउन थाल्छ मान्छे। त्यस कारण कुरो जे छ जस्तो छ त्यसलाई शब्द प्रयोग गर्यो भने त्यसले रियालिटी क्रिएट गरिदिन्छ, अनि त्यो शब्द आफ्नै हो। त्यही शब्दको कारणले गर्दा मान्छे चाहिँ भूतदेखि तर्सिने होइन, आफ्नै शब्दको कारणले तर्सन्छन्। र रिसर्चरहरू विज्ञहरू किन डराउँदैनन् त भन्नाले, दे नो इट, दे नो इट, यो के हो भन्ने थाहा छ, उनीहरू शब्दै दिँदैन। यहाँ सराकसुरुक गऱ्यो भने के गरेको हुँदैन, यसरी हेर्छ राइट। त्यहाँ चरा कराएको छ भने शब्दै दिनु परेन, चरा कराइरहेको छ, चराइ कराइरहेको थाहा नै छ, यसमा चाहिँ अरू कुरा चाहिँ थप्नु पर्दैन, थप्ने काम नगर्नुहोस्। एउटा चाहिँ छाया स्वाट गयो, यो खक, यो यही हो, यसमा अरू नथप्नुहोस्। मैले छाया देखेँ, यो छाया हो, अरू नथप्नुहोस् राइट। ए होइन, मैले चाहिँ मान्छेै गएको देखेँ, मान्छे गएको यही आँखाले देखेँ, फ्याट ठिक छ ठिक छ ठिक छ, यहाँभन्दा माथि मान्छे, यो मान्छे हो, असक्यो नि त कुरा, अब के भयो त, अब यो मान्छे भूत हो भनेर थप्यो भने सक्यो तपाईँ, यो मान्छे भूत भन्नु होला तपाईँ। सो तपाईँलाई सक्याउने काम कसले गरेको त, यहाँ शब्दले, आफूले दिएको शब्दले होइन। So the problem you have been creating whole life is using your words, you are misusing the words, drug abuse bhancho ni yo words abuse, drug abuse bhanda pani khatarnak huncha words abuse, yela yaad rakhnus, drug abuse baru ek charan samma thikai ho, word abuse bhayo bhane whole life nark, drug addict har ta aafu matrai barbad huncha, तर वर्ड एब्युजहरू के हुन्छ थाहा छ, परिवारभरिलाई बर्बाद पारिदिन्छ राइट, नेटवर्क बर्बाद पारिदिन्छ उसले। सो संसारको सबभन्दा खतरनाक एडिक्सन वर्ड एब्युज, ड्रग एब्युज होइन, ड्रग एब्युज एउटा मान्छे मर्छ, तर वर्ड एब्युजले त हरेकलाई, छोरालाई उसले शङ्का गर्न थाल्छ, श्रीमतीलाई शङ्का गर्न थाल्छ, दाईलाई शङ्का, शङ्का भनेको वर्ड एब्युज होइन, आफैले क्रिएट गरेको होइन त्यो शब्द। तपाईँको श्रीमती जस्तो छ पर्फेक्ट हुनुहुन्छ, सी इज पर्फेक्ट, तर उसमा डिफेक्ट त केले देख्छ, शङ्काले होइन, शब्द, यो शब्द श्रीमतीले दिएको कि आफूले, आफैले, श्रीमान तपाईँको श्रीमान इज पर्फेक्ट बट यु इम्पोज द वर्ड्स, यो कहाँ कहाँ गएर आएको होला, के गरेर आएको होला, दिस इज योर वर्ड्स, ऊ गएर आएको हो होइन थाहा छैन, ए होइन मैले पहिल्यै आँखाले देखेको एकचोटि, हो त्यो पहिल्यै देखेको त पहिल्यै गयो, आज पक्का छ, त्यो त थाहा छैन, यो शङ्का हो, यसले सिद्धि हुन्छ मान्छेलाई। सो
होल लाइफ तपाईँ सिद्धिरहनुको कारण, मान्छे सिद्धिरहनुको कारण के त भन्नाले मिसयुज अफ द वर्ड्स, वर्ड एब्युज, के रे वर्ड एब्युज. सो अब समाधान के त भन्नाले डोन्ट युज द वर्ड्स, सिम्पल, भेरी सिम्पल. लाइफ इज नट द्याट कम्प्लेक्स. तपाईँले सोचे जस्तो जिन्दगी चाहिँ कम्प्लिकेटेड छैन, बनाएको तपाईँले, किनकि तपाईँ वर्ड थप्दै जानुहुन्छ, हरेक वर्डले रियालिटी क्रिएट गर्दै जान्छ. किन भने त्यसको पनि वैज्ञानिकता सुन्नुहोस्. रियालिटी के हुन्छ त भने हाम्रो शरीरभरि केमिकल छ. द प्रब्लम, द रियल प्रब्लम इज द केमिकल. जस्तै तपाईँले मेरो श्रीमानले गडबड गर्यो कि भन्ने जुन फिलिङ विचार आयो नि, त्यो विचारले फिलिङ जन्माउँछ, अनि त्यो फिलिङले केमिकललाई युज गरिदिन्छ. त्यो केमिकलले अप्ठ्यारो पार्छ तपाईँलाई, त्यो केमिकलले रिस उडाइदिन्छ तपाईँलाई, त्यो केमिकलले बिरामी पारिदिन्छ तपाईँलाई, त्यो केमिकलले निद्रा खत्तम पारिदिन्छ. निद्रा खत्तम पारेपछि अनि झन् बढी शङ्का चल्छ. सो बी केयरफुल, तपाईँ सावधान हुनुहोस्. यहाँ तपाईँको शरीरभरि जसरी चाहिँ आतङ्कवादीहरूले चाहिँ शरीरभरि चाहिँ टाइम बम झुन्ड्याएर हिँड्छन् नि, थाहा छ है? अनि त्यो टाइम बम उसले चाहिँ कहाँ गएर पड्काउने भन्ने, त्यहाँ स्विच उसको हातमा हुनसक्छ अथवा टाइम फिट गरेको हुनसक्छ, अनि ठाउँमा गएर चाहिँ उसले चाहिँ पड्काइदिन्छ. त्यस्तै हामी सबैको शरीरमा पनि त्यस्तै टाइम बम छ. त्यो टाइम बम के त केमिकल बम, जसले तपाईँलाई स्ट्रेस दिन्छ, निद्रा भगाइदिन्छ, खाना खाएको पचाइदिँदैन है, शङ्काई शङ्का उत्पत्ति गराइदिन्छ, डरै डर पैदा गरिदिन्छ. यो जम्मै केमिकल चाहिँ गेम. त्यो केमिकल त शरीरभरि छ. फेरि दिमागमा हुने केमिकललाई न्युरो ट्रान्समिटर्स भनिन्छ, शरीरमा हुने इन्डोक्रिनल ग्ल्यान्ड्सबाट निस्कने केमिकललाई हर्मोन्स भन्छौँ, राइट? अनि शरीरभरि अन्य ठाउँमा भएको केमिकललाई न्युरो पेप्टाइड्स भन्छौँ. त्यो त पुरा शरीरभरि घुम्छ, राइट? पुरा बडीमा केमिकलै केमिकल. वी आर लोडेड विथ द केमिस्ट्री. अब यो केमिकल भनेको के त टाइम बम हो. के हो रे टाइम बम? यो कहिले पड्किन्छ भन्ने कुरा तपाईँले कुन वर्ड दिन्छ त्यसको लागि, यो उसले आदेश कुरेर बसेको छ. आदेश, क्यान इमेजिन इट? भोलि गएर तपाईँले भूत भन्ने चाहिँ आदेश दिँदा चाहिँ बाङ त्यहाँ पड्कि, एउटा केमिकल सर आयो, मैले देखेकै किन लिएको तैँले, एउटा मान्छे स्वाद त गएको. त्यस्तो मान्छे हो नि भाइ, होइन त्यो भुतै होला, त्यो भुतै होला. औ त्यो भुत नभएको भए म के काँपेको किन? उसलाई थाहा छैन ऊ किन काँपेको, ऊ त केमिकल निस्किएर काँपेको, भुतले होइन. एउटा मान्छे चाहिँ भुत देखेदेखि चाहिँ बिरामी परेछ, डङ रङ लडेछ, ऊ भुत देखेर लडेको हो कि उसको केमिकलले लडाएको? केमिकलले, केमिकल उसको बडी बडी केमिकल छ. अनि त्यो केमिकल कसले निकालेको? उसले सर एउटा छाया स्वाट गरेर देखे, त्यो छायालाई चाहिँ उसले चाहिँ नाम के दिए, यो भुतै होला, यो भुत होला भन्न साथ चाहिँ केमिकल चाहिँ बाङ पड्क्यो. सर केमिकल आएपछि चाहिँ त्यो केमिकलले उसलाई ढालिदियो, ढलेपछि चाहिँ यो भुत नभएको भए मलाई कसले ढाल्छ भन्छ फेरि उसले. अन्डरस्ट्यान्ड द आइडिया? सो अब ट्राई गर्नुहोस् तपाईँले यसलाई, हाँसेर घर नजानुहोस्, यसलाई ट्राई गर्नुहोस्, यहाँबाटै ट्राई गर्नुहोस्. आज राति नभए भोलि राति, पर्सि राति, कुनै पनि राति 12 बजे निस्कनुहोस्, 1 बजे निस्कनुहोस, जहाँ तपाईँलाई डर लाग्छ, जहाँ तपाईँलाई सबभन्दा बढी डर लाग्छ भनिएका छन् ठाउँहरू, जस्ट गो देयर एन्ड अब्जर्भ गर्नुहोस्. त्यहाँ शब्द नदिइकन डोन्ट युज एनी वर्ड्स. जस्तै मान्छे स्वाट गएको देख्यो भने, मान्छे देखेको छु, अब यसमा त्यहाँभन्दा बेसी थप्नु काम छैन, मान्छे गएको देखेको छु, राइट? कुकुर कराएको छ, कुकुर हो, त्यहाँभन्दा बेसी नथपौँ. सराक सुरु गरेको छ त्यहाँभन्दा बेसी नथपौँ. अनि अरू के हुन्छ त्यो फुटा घरमा, फुटा ठाउँमा अरू के हुन्छ भन्नुहोस् त? हुन्छ के अरू? यहाँभन्दा बेसी केही हुन्छ? आवाज आउनसक्छ अचानक, फिल्ममा त यस्तै देखाउने हो नि, द्याट्स द आवाज. अरे यार त्यहाँ कहाँ छ भूत भने? यु क्रिएट द भूत, ओके? अब यो शब्द नदिने हो भने सक्यो. त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले, त्यो रिसर्चरहरू, यो भूतको मात्र कुरा होइन, कुनै पनि क्षेत्रमा, जस्तै सर्पका रिसर्चरहरू, सर्प त रियालिटी हो नि, मान्छे सर्प देखेपछि डराउँछ, तर त्यो सपेराहरू जहाँ जहाँ सर्प छ त्यहीँ त्यहीँ चाहिँ पछि पछि लाग्छ, हो? जहाँ जहाँ गाउँ हुन्छ त्यहाँ जान्छ, बच्चा बच्चा जस
सपेराहरूका छोराछोरी पनि लागेका हुन्छन्। रिसर्चरहरू त्यस्तै जहाँ जहाँ सर्प कहाँ छ भनेर खोज्दै हिँड्छ, राइट अर रङ? उनीहरूलाई डर लाग्दैन। वाइ? किन? सर्प विषालु नभएको हो? होइन। उनीहरूलाई नटोक्ने हो? होइन। टोक्न सक्छ उनीहरूलाई पनि, तै पनि उनीहरू डराउँदैनन् किनकि दे नो सबै मेकानिजम, दे नो मतलब सर्पले टोक्ने कन्डिसन थाहा छ उसलाई, कुन कन्डिसनमा गौमनले टोक्छ, इनकेस टोक्यो भने चाहिँ कति मिनटभित्र इन्जेक्सन लगायो भने बच्छ, राइट? अनि उसले टोक्ने एउटा कन्डिसन हुन्छ, तपाईँले चाहिँ पुच्छरमा समात्यो भने टोक्दैन, गौमनलाई पनि पुच्छरमा समात्नुहोस् टोक्नै सक्दैन, उनीहरूले त्यस्तै गर्छ, पुच्छरमा समातेर हल्लाइरहेको हुन्छ। हामी त चार कोस टाढाबाट परैबाट भाग्छौँ। अनि यो पनि कुरा बुझ्नुहोस्, यो नबुझ्नु भनेको बडो गजबको कुरा, कति साधु सन्तहरूले एउटा परम्परा पनि छ दक्षिण भारतमा कि गौमनको विष निकालेर चाहिँ पिइदिने, यो परम्परा छ, कति गुरुहरूले त्यो देखाइरहेको हुन्छ, यसलाई याद राख्नुहोस्। मैले नाम लिन्न, कति गुरुहरूले गौमनको सर्प निकालेर गौमनको विष निकालेर पिइदिएको हुन्छ, त्यो पिएपछि यो दर्शकहरूलाई त के लाग्छ त भन्नाले, या त मेरो गुरु मर्छ त्यो लाग्छ, या त उसलाई के लाग्छ त भन्नाले मेरो गुरु चाहिँ अद्भुत मान्छे, इल यसलाई के भनिन्छ भने अलौकिक, मिराकल होइन हो, देयर इज नो मिराकल एट अल, किनकि भेनम र पोइजनको फरकै यही हो। पोइजन भनेको चाहिँ मुखले खायो भने मान्छे मर्छ, भेनम भनेको डाइरेक्ट भेनमा गएपछि मात्रै मर्छ। सर्पको विष भनेको पोइजन हो कि भेनम हो? इट्स नट अ पोइजन एज सच, इट्स अ भेनम। त्यो भेनम भएको कारणले गर्दा सर्पले टोक्दाखेरि त भेनमै लाग्छ, टोआक्क भेनमा लाग्छ, भेनबाट पास हुन्छ, मर्छ मान्छे, तर त्यही विषलाई निकालेर मुखबाट खायो भने त्यसलाई पचाउँदै जान्छ, किन भ्याएन? त्यस कारण कतिपय गुरुले त्यो देखाइरहेको हुन्छ नि, वाट डज इट मिन के भनेको भन्नु खोजे कि त्यो भ्रममाथि हाम्रो गुरु त गजबकै गुरु रहेछ, होइन गजब यति मात्रै, उनलाई विज्ञान थाहा छ, तपाईँलाई थाहा छैन, त्यति मात्रै हो। त्यसैले यो जीवनको यार, सर्पको विष, गौमनको विष पिएर पनि मान्छे बाँचिरहेको हुन्छ, केही पनि हुँदैन, तर त्यो यहाँ गएर टोक्यो भने अनि थाहा हुन्छ। त्यही गुरुलाई जसले चाहिँ पिएको हुन्छ, सर म गौमन ल्याउँछु यहाँ टोकाएर हेर्नु भन्नु, अनि साँच्चै मान्छु तपाईँलाई। त्यस कारण यो कुरा याद राख्नुहोस्, अब यो प्रसङ्गलाई टुङ्गो लगाउँदा के बुझौँ भन्नाले, अल प्रब्लम्स जुन लाइफको जुन डर पैदा हुन्छ, मैले भूतसँग जोडेँ, सर्पसँग जोडेँ, त्यो डर भनेको नजान्नाले मात्रै निर्माण हुन्छ, नम्बर एक, नजानेपछि डर निर्माण हुन्छ। सो वाइ देयर इज अ फियर? बिकज अफ द इग्नोरेन्स, मलाई थाहा छैन त्यसबारे, अनि मलाई किन थाहा छैन, किनकि म त्यहाँबाट भागिरहन्छु, चार कोस टाढाबाट भाग्यो भने चाहिँ त म थाहा हुँदैन, श्रीमतीको बारेमा मलाई डर किन पैदा हुन्छ, मलाई थाहा छैन उनको बारेमा, उनको स्वभाव थाहा छैन, उनको गुणवत्ता थाहा छैन, उनको कमजोरी थाहा छैन, त्यस कारण मलाई डर लाग्छ। छोराछोरीको बारेमा पनि त्यही हो, मैले उसको बेवकुफी त थाहा हुन्छ, खुबी थाहा हुँदैन, त्यस कारण मलाई डर लाग्छ। सबै कुरा थाहा पायो भने डरै लाग्दैन, याद राख्नुहोस्, नम्बर एक। नम्बर दुई, वर्ड दिएपछि डर लाग्छ, जस्तै भूतको केसमा साक्षरूपलाई आवाजलाई, यो भूत होला, मेरो श्रीमतीले बेइमानी गरेको होला, मेरो छोरा बिग्रिने होला, यो जम्मै वर्ड त तपाईँले क्रिएट गरेको होइन, छोरा त अहिले बिग्रिएको छैन, अब यो बिग्रिन्छ बिग्रिन्छ पक्का बिग्रिन्छ, कोही कोही आमा बाउ त यति पक्का हुन्छ, ल 100% यो बिग्रिन्छ भनिदिन्छ पहिल्यै हो, अनि यो 100% उसले स्योर ठोकेपछि डर चाहिँ छोरालाई लाग्छ कि उसलाई लाग्छ, जसलाई ठोक्यो उसलाई लाग्छ। सो यो सबै डरको पछाडि मिसयुज अफ द वर्ड। So can you live your life without using any words? Reality ma bachnu, fact ma bachnu, fantasy ma na bachnu. Tapaiko word le fantasy create garcha, na bhaeko kura create garcha. And your fantasy is the causes of your garibi, your fantasy is causes of your all pains of life. Thank you.